नमस्कार साथीहरू, म हुँ समीर हाङछेन र आज घोडे जात्रा विशेष केही रोचक कथा किन कसरी काठमाडौँको टुरीखेलमा घोडे जात्रा मनाइन्छ, यसको पछाडिको इतिहास के हो, यसको बारेमा मैले केही रोचक कथा ल्याएको छु र अब सुरु गरौँ घोडे जात्रा। हजारौँ वर्ष अगाडि इथुम्बाहालबाट यो कथा सुरु हुन्छ। इथुम्बाहालमा केशचन्द्र नामको एक व्यापारी थिए र ऊ आफ्नो सबै सम्पत्ति जुवा खेलेर हारेपछि आफ्नो बहिनी कहाँ बस्नलाई गयो, जबकि उसले आफ्नो खाजा खाने थालसम्म पनि जुवा खेलेर हारिसकेका थिए र उनको बहिनीले उनलाई पार सिकाउनका लागि चामल भुइँमा सेवा गरे। भैरोचोट पुगेको केशचन्द्रले रुमालमा खाना जम्मा गरेर सहर बाहिर हिँडे। भोकाएको महसुस गर्दै चामल खोले तर सबै किराले बिग्रिसकेको थियो, त्यसैले उनले घाममा सुकाउनका लागि घाममा फैलाएर निधाउन पुगे। जब ऊ बिउजिए तर सबै खाना परिवारले खाइसकेका थिए। त्यो देखेर परिवारले केशचन्द्रलाई दयालु सम्झे। परिवारले सुनको अन्डा छाडेर गए। के गर्ने भनेर सोचिरहेको बेला गुरुमापा जुन मान्छे खाने राक्षस नजिक आइरहेको देखे, जुन मान्छेको गन्धबाट आकर्षित भएको थियो। केशचन्द्रले त्यो राक्षसलाई काका भनेर बोलाए र शान्त गराएर भोजको वचन दिएर कसैको आमा बुवाले बच्चालाई तर्साउनका लागि गुरुमापाको नाम लियो भने त्यस राक्षसले बच्चालाई खान सक्ने अधिकारको साथमा जुन सुन बोकेर लाने राजिरा गराए। केशचन्द्रले गुरुमापालाई इथुम्बाहालमा लगेर उनले आफ्नै घरमा बस्न दिए। वर्षहरू बित्दै जान्छन्। जब कुनै आमा बुवाले आफ्नो बच्चालाई तर्साउनका लागि गुरुमापाको नाम लिन्छ र उनीहरूको बच्चा हराउन थाल्छ। स्थानीय बासिन्दाहरूले जब निर्णय गर्छ कि गुरुमापालाई छिमेकीको घरमा राख्न कुनै पनि हालतमा सुरक्षित हुने छैन। गुरुमापा अक्सर सहरमा आउँथे र मानिसहरूलाई डराउँथे। गुरुमापा कहिले साना बच्चाहरूलाई लिएर जाने र बच्चाहरूको आमा बुवाले आफ्ना बच्चालाई कहिल्यै देख्दैन थिए। अब त खुल्ला रूपमा नै गुरुमापाले काठमाडौँको मान्छेहरूलाई आतंकित गर्न थाल्यो। अन्तमा गुरुमापाको आतंकको विरुद्ध काठमाडौँको जनता घर घरबाट आवाज उठाउन थाल्यो। खुकुरीहरू, तलवारहरू र अन्य सबै प्रकारको हतियारहरूको साथमा मानिसहरूले काठमाडौँको टोरी खेलको खुल्ला मैदानमा भगाउन सफल भए। लट्ठी र ढुङ्गाको साथ मानिसहरूले प्रहार गरे तर त्यसले गुरुमापालाई केही असर गरेन। गुरुमापा फेरि उठेर आउन थाल्यो। अन्त्यमा मानिसहरूले गुरुमापामाथि घोडाको भिड छाडिदिए। घोडाको भागदौडले गुरुमापालाई भुइँमा कुचेले तर अब भने गुरुमापा पहिले जस्तो उभिएन। गुरुमापाको आतंकको कारण गुरुमापाको आफ्नै कारणले उसको अन्त्य भयो र मानिसहरूले फेरि उठ्छ भने उठ्छन् कि भन्ने डरले हरेक वर्ष टोरी खेलमा घोडाहरू दौडाउने गर्दा गर्दा यो बिस्तारै बिस्तारै परम्परा नै बन्न पुग्यो र समय बित्दै जाँदा यो परम्परालाई घोडे जात्रा नाम दिइयो र उत्सवको दौडान महोत्सवमा दर्जनौँ घोडाहरू चारैतिर दौडाइन्छ। घोडाचौडीहरूले घोडाको सवारी देखाउँछन्। सेनाद्वारा पनि अत्यन्तै रमाइला प्रदर्शनहरू देखाउने गरिन्छ र यिनै थिए काठमाडौँमा किन टुरी खेलमा घोडे जात्रा मनाइन्छ र घोडे जात्रा मनाउनुको पछाडिको रहस्य के रहेछ। यस्तो इन्ट्रेस्टिङ कथा रहेछ है। र यहाँलाई मेरो आजको भिडियो मन पर्यो भने अवश्य लाइक कमेन्ट सेयर गरिदिनु होला र मन परेमा सब्सक्राइब गर्न भने चाहिँ नभुल्नु होला र यो तपाईँहरूको एकमात्र च्यानल हो जुन हरेक विषयमा भिडियो आउने गर्दछ।